नमस्कार, आज नेपाल टेलिभिजनको 35औँ वार्षिकोत्सव र आज नेपाल टेलिभिजन 35 वर्ष पुरा गरी 31औँ वर्षमा प्रवेश गरेको छ र नेपाल टेलिभिजनले आफ्नो वार्षिकोत्सवको अवसर पारेर एनटिभीको 5औँ च्यानलको रूपमा एनटिभी इटरी च्यानल सञ्चालनमा ल्याउन लागेको छ। 35 वर्ष पुरा गरी 31औँ वर्षमा प्रवेश गरेको छ र नेपाल टेलिभिजनले आफ्नो वार्षिकोत्सवको अवसर पारेर 35 वर्ष पुरा गरी 31औँ वर्षमा प्रवेश गरेको छ 35 वर्ष पुरा गरी 31औँ वर्षमा प्रवेश गरेको